विभिन्न रोगहरूले सुन्तलाको खेतीमा निराशा छाए पनि अब भने यसको खेतीमा पुनः उत्साह जाग्न थालेको छ। धजी चिया बगानमा स्टिम रिच बायोटिक नामको औषधिको प्रयोगपछि खेतीमा आशा लाग्दो भविष्य देखा परेको छ। यसको प्रयोगपछि सुन्तला खेती सन्तोषजनक हुँदै आएको धजी चिया बगानका उत्पादक वीरेन्द्र शर्माले बताएका छन्। उनले बताए अनुसार पहिला सुन्तला सानो आकारको भेट्नु कुहिने स्वादमा अमिलोपन बोट मर्ने रोगहरू लाग्ने हुँदा कृषकहरूमा निराशा छाएको थियो। सुन्तलाको गरिमा फर्काइ ल्याउन वीरेन्द्र शर्माले विशेषज्ञहरूसित परामर्श लिएका थिए। औषधिको बारेमा उनी भन्छन्, कृषक दाजुभाइ जो चियादेखि बाहेक पनि यस सुन्तला अलैँची अदुवा खेतीलाई आफ्नो व्यवसाय एउटा आयस्रोतको माध्यम बनाएर बस्नुहुने स्वयं म पनि र हाम्रो सम्पूर्ण कृषक दाजुभाइहरूलाई म एउटा सुझाव दिन चाहन्छु कि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। विगत वर्षहरूमा हाम्रो सुन्तलाहरू अब पहिला जत्तिकै फस्टाएर गएको छैन। हामीले विगत दुई चार सालदेखि अगाडिदेखि हेर्दैछौँ हाम्रो सुन्तलाहरूमा विभिन्न प्रकारको रोगहरू लागेर फुस्रे लागेर सुन्तलाको झ्याङ मर्दै जाने अनि नयाँ नयाँ हामीले प्लान्टहरू गर्दा पनि दुई चार साल सप्रिएर जान्छ। फेरि अलिक त्यसको ग्रोथ हुँदै गएपछि फेरि त्यो मरेर जाने ओइला हुने मर्ने र यस्ता किरा लाग्ने रोगहरू र देख्दैछौँ। अहिले हामीले दिनदिनै सालसालै जति नै हामीले आफ्नो तरिकाले स्याहार सुसार गर्दा पनि हाम्रो सुन्तलाको साइज जति आजभन्दा अगाडि यस पोख्रेबुङ नागरी धजिया मगरजुङ हाम्रो एरियामा जति सुन्तलाको साइज र जति हाम्रो सिलगढीको मन्डीमा धजिया मगरजुङ नागरी पोख्रेबुङ भेलीको सुन्तलाको एउटा हाम्रो एउटा डिमान्ड हुन्थ्यो र अहिले हामीले देख्दैछौँ सालसालै त्यो डिमान्डहरू हाम्रो कम्ती भएर गएको छ अनि हाम्रो यो यसको मूल्यमा पनि धेरै हामीलाई तल यसको भाव पनि तल झरेर गएको छ कि उहाँहरूको भनाइ छ सुन्तलाको साइज राम्रो आएन, सुन्तलामा अलिकति अमिलोपन बढ्यो र सुन्तलाको बोक्रा बाहिरबाट कालो लाग्दैछ र हामीले धेरै विचार गऱ्यौँ धेरैजनासँग यसको परामर्श लियौँ र अन्तमा गएर हामीले यस्तो एउटा कम्पनी भेटायौँ भारतको जसलाई चाहिँ अब बायो यो प्युर अर्ग्यानिक कम्पनी है जसको विशेषज्ञहरूसँग हामीले यसो बात गर्दा उहाँहरूसँग भेटभाट गर्दाखेरि खेती सम्बन्धी उहाँहरूले एउटा हामीलाई यस्तो एउटा दबाई एउटा सप्लिमेन्ट भनौँ है जानकारी दिनुभयो जसलाई हामी यो स्टिम रिच बायोफिटको नामले जानिन्छ है र यो एकदमै सुन्तला खेती यो सुन्तला मात्रै भन्न नचाहेर र सम्पूर्ण खेतीलाई नै यसले ग्रोथ दिने र यसको रोगहरूलाई हटाउने र यसको दानाको साइज बढाउने र बोक्रामा जुन एउटा कालोपन लाग्छ कालो दाग लाग्छ त्यसले गर्दा पनि अब मार्केटमा त्यसको भाव गिरेर जान्छ र त्यस्तो रोगहरूलाई हटाउने यस्तो हामीले एउटा नेट्स अफ कम्युनिकेसन प्राइभेट लिमिटेड जो इन्डियाको एउटा अर्ग्यानिक कम्पनी हो र पुणे बेस कम्पनी र अहिले भारतभरि नै यो कम्पनीले विशेष किसानहरूलाई उठाउनको निम्ति र किसानहरूको जुन एउटा मेहनत छ जुन एउटा परिश्रम छ जुन परिश्रम र मेहनत अनुसारको उनीहरूको एउटा त्यो इन्कम भइरहेको छैन र त्यसलाई हेरेर नै यो भारत सरकारद्वारा नै सम्मानित भएको एउटा कम्पनी र अहिले यो विश्वको धेरैवटा देशहरूमा यो प्रडक्टहरू प्रयोग गरिँदैछ र हामीले पनि यसलाई मैले पनि यसलाई अहिले दुई वर्षदेखि चाहिँ यसलाई प्रयोग गर्दैछु र दुई वर्षदेखि मैले हेर्दैछु जुन मेरो सुन्तलाको खेती थियो पहिलाको जुन हामीले 50-60 हजार 70 हजार 80 हजारसम्म हामीले सुन्तला सालमा बेचेर एउटा परिवारलाई एउटा व्यावसायिक रूपमा राखेका थियौँ र अहिले दुई चार सालदेखि उता त्यो सुन्तलाको गिरावट यति तल आएको छ कि अहिले हामीलाई अब जुन कन्ट्र्याक्टर आउँछ उहाँहरूसँग एउटा डिलिङ गर्नु पनि हामीलाई उहाँहरूलाई बेच्नु पनि हामीलाई एउटा लाजाबर्दो भएको छ कि हाम्रो सुन्तलाको साइज नै हाम्रो राम्रो छैन फसल नै राम्रो छैन र त्यो अनुसार हामी अब ठगिएको पनि छौँ र त्यसले गर्दा म सम्पूर्ण सुन्तला खेती गर्ने अलैँची खेती गर्ने अदुवा खेती गर्ने जुन एउटा चियादेखि चियापत्तीदेखि बाहेक हाम्रो एउटा जुन इन्कम थियो र उहाँहरूलाई म एउटा सुझाव अनि जानकारी दिन चाहन्छु। उहाँहरूलाई म यो डाइरेक्ट प्रयोग गर्नुहोस् त म भन्न सक्दिनँ र उहाँहरू पनि आउनुहोस् यसलाई बुझ्नुहोस् र यसलाई प्रयोग गरेर हेर्नुहोस् र यसबाट के कति सुधार आउँछ र तपाईँहरू हामी भएकोमा आएर सम्पर्क गर्नुहोस् अनि यसलाई प्रयोग गर्ने तरिका हजुर यसको प्रयोग
हुनु त एउटा यो स्टीम रिच हामीले अहिले एउटै मात्र देखाएको छौँ है हजुर र अब सुन्तलाको खेतीको निम्ति अहिले विशेष हेर्नु भने हाम्रो जमिनको उर्वरा शक्ति जुन अघि तपाईँहरूलाई मैले भनिहालेँ जुन बच्चाहरू हामी प्लान्टहरू लाउँदैछौँ त्यो पनि दुई चार साल अलिक सप्रेर जान्छ र फेरि त्यो मरेर जाने अवस्था हुँदैछ त्यो कारण के हो भन्दाखेरि हामीले हाम्रो जमिनलाई ध्यानै दिएको छैनौँ हाम्रो जमिनमा अमिलोपन है भिटामिनको कमी सबै कुरोको कमी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो त्यो खेती जुन खेती लाउने जमिन छ त्यो जमिन नै हाम्रो राम्रो नभएको कारणले चाहिँ खेती अब फस्टाउन सक्दैन र त्यसको निम्ति म तपाईँहरूलाई एउटा के भन्न चाहन्छु भने यो एउटा कम्पनीको चारवटा प्रडक्ट छ जसमा एउटा सेट जो एउटा लिक्विडमा आउँछ है त्यसलाई तपाईँहरूको एक लिटर पानीमा एक एमएल दबाई फिटेर जस्तै तपाईँको अब खेती अनुसारको हुन्छ त्यो अब तपाईँले कसै बेला एउटा डल्लै बट्टा पनि लाउनु पर्ने अवस्था हुन्छ कसै बेला आधी पनि लाउनु पर्ने अवस्था हुन्छ तपाईँको खेती कति छ फसल कति छ त्यो अनुसार तपाईँहरू लाउनु सक्नुहुन्छ र तपाईँहरूलाई म यो स्टिम रिस जुन मैले देखाइरहेको छु र यसको डोज यसको हाल्ने तरिका म तपाईँहरूलाई अलिकति बताइदिन्छु यो एउटा लिक्विड पदार्थ हो र यसलाई प्रयोग गर्दाखेरि एक लिटर पानीमा एक एमएल यो दबाई फिटेर तपाईँहरूले बिहान सूर्यको किरणभन्दा अगाडि कि तपाईँहरूले बेलुकी सूर्य अस्ताइसकेपछि तपाईँहरूले प्रयोग गर्दाखेरि राम्रो हुन्छ र यसको प्रयोग गर्ने अब दिनहरूमा तपाईँहरूले 15-20 दिनको टाइम लिएर मतलब मैले भन्नु खोज्दाखेरि ग्यापिङ एक महिनामा दुईपल्ट यो चाहिँ बोटमा हजुर यो चाहिँ तपाईँहरूले बोटमा स्प्रे गर्नु बोटदेखि माथि टुप्पैदेखि फेदैसम्म स्प्रे गर्नुपर्ने हुन्छ र 15-15 दिनको यसलाई ग्यापिङ राख्नुपर्ने हुन्छ।